नमस्कार, माउन्टेन संवादमा स्वागत गर्दछु। म सचिता बुढा थोके। माउन्टेन संवादमा आज हामी प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसले प्रतिनिधि सभा विघटन विरुद्ध देशव्यापी रूपमा विरोध प्रदर्शन गर्न लागेको छ। र आज 77 वटै जिल्लामा नेपाली काङ्ग्रेसले विरोध प्रदर्शन गर्न लागेको हो। र यो विरोध प्रदर्शनमा सहभागिता जनाउनको लागि नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले सबैलाई घर घरबाट सहभागी हुनको लागि पनि आग्रह गर्नुभएको छ। र नेपाली काङ्ग्रेसले पुस 5 पछि विविध विरोध कार्यक्रमहरू गर्दै आएको छ, विरोध सभाहरू गर्दै आएको छ। यो कार्यक्रमहरू, यो विरोध सभाहरू किन र के का लागि, यसको औचित्य के छ त, यस विषयमा कुराकानी गर्नको लागि यति बेला हामीसँग जुममा प्रत्यक्ष जोडिनु भएको छ नेपाल महिला सङ्घका अध्यक्ष तथा नेपाली काङ्ग्रेसका नेत्री उमा रेग्मी हामीसँग हुनुहुन्छ। उमाजी हजुर, यहाँलाई स्वागत छ माउन्टेन संवादमा। हस्, धन्यवाद। आज नेपाली काङ्ग्रेसले 77 वटै जिल्लामा विरोध सभा गर्दैछ, यो विरोध सभाको महत्त्वको विषयमा बताइदिनुहोस् न, यो किन र के का लागि पनि? धन्यवाद। अब नेपाली जब पुस 5 गते ओली सरकारले, कम्युनिस्टको सरकारले आफ्नो 2/3 लगभगको स्पष्ट बहुमत हुँदा हुँदै आफ्नै पार्टीभित्रको आन्तरिक कलहका कारण, सत्ता सङ्घर्षका कारण यो प्रतिनिधि सभाको विघटन गर्यो र यो कदम चाहिँ नि अहिलेको वर्तमान संविधानमा कुनै पनि व्यवस्था छैन, यो असंवैधानिक कदम हो र यसको छलफल अदालतमा, सर्वोच्च अदालतमा भइरहेको छ। तर हाम्रो ठहर के छ भने यो असंवैधानिक कदम हो, नेपाली काङ्ग्रेसको ठहर असंवैधानिक कदम हो। त्यस कारणले यो असंवैधानिक कदमका विरुद्ध हामीले चरणबद्ध रूपमा केन्द्रदेखि वडा तहसम्म के अरे चाहिँ नि यो विरोध कार्यक्रम चाहिँ नि गरिरहेका छौँ। र यद्यपि हामी नेपाली काङ्ग्रेस ऊ चाहिँ कोर्टको निर्णय, सर्वोच्च अदालतले जे निर्णय दिएला त्यो निर्णय मान्छौँ, तर हाम्रो दृष्टिकोणमा यो असंवैधानिक कदम हो, काङ्ग्रेसको दृष्टिकोणमा यो असंवैधानिक कदम हो। त्यस कारणले यो कदमका, असंवैधानिक कदमका विरुद्ध अब लोकतन्त्रलाई नै अत्यन्त ठुलो खतरा, अहिले चाहिँ अस्थिरता, राजनीति अस्थिरता क्रिएट भयो देशभरि र अत्यन्त धमिलो परिस्थितिको सिर्जना भएको छ, यसका विरुद्ध हामीले चाहिँ नि आन्दोलन गरेका हौँ। जस्तो कि यहाँले आन्दोलनको विषयमा हामीलाई प्रश्न पारिरहनु भएको छ, तर पनि के भन्ने कुरा भइरहेको छ भने जुन यो संविधान, यो प्रतिनिधि सभा जब विघटन भयो, यो मुद्दा त सर्वोच्च अदालतमा विचाराधीन अवस्थामा छ, यसमा बहस भइरहेको छ, यसको जे निर्णय आउँछ, जे फैसला गर्छ सर्वोच्च अदालतले त्यो स्वीकार्न तयार छौँ भनेर नेपाली काङ्ग्रेसले भनिरहेको छ। यो आन्दोलन गर्न जरुरी छ त? तपाईँ स्वीकार्नुहुन्छ पुनर्स्थापना भए पनि ठिक छ, निर्वाचन भए पनि ठिक छ, जे पनि तपाईँहरू स्वीकार्न तयार त हुनुहुन्छ नि, अनि यो विरोध सभा चाहिँ कसको लागि गर्दै हुनुहुन्छ? अनि यो का, यो असंवैधानिक हो, त्यो स्टेप जुन चाले, कदम चाले केपी ओली सरकारले, यो चाहिँ नि संविधानमा व्यवस्था नभएको, प्रधानमन्त्रीलाई त्यो अधिकार नभएको कदम हो, असंवैधानिक कदम हो, यो काङ्ग्रेसको दृष्टिकोण हो। तर अदालतले दिने निर्णय पो हामीले मान्छौँ भनेको त, तर असंवैधानिक कदमका विरुद्ध हामी नजाने भन्ने त कुरै भएन, जनतालाई सुसूचित नगराउने भन्ने कुरै भएन, र निर्वाचनै आएछ भने पनि हामी वडा, क्षेत्र, प्रदेश तह, सब तहमा चाहिँ नि कार्यकर्ताहरूलाई पनि जागरुक र मोबिलाइज र जनतालाई सुसूचित गर्ने कुरा चाहिँ नि हामीले गरिरहेका छौँ। त्यसो भएको हुँदा हामी चाहिँ नि यो असंवैधानिक कदमै ठहर गरेर यसले चाहिँ नि मुलुकलाई अत्यन्त अस्थिरताको भुमरीमा हाल्यो, देश चाहिँ यो लोकतन्त्रमाथि नै प्रहार भयो भनेर हामी यो चाहिँ नि जनतालाई सुसूचित। नेपाली काङ्ग्रेसमा पनि यस्ता खालका अभ्यासहरू भएका थिए नि, यस्ता खालका, त्यो बेलामा संविधानले अधिकार दिएको थियो प्रधानमन्त्रीलाई विघटन गर्ने अधिकार थियो, तर अहिले संविधानमा प्रधानमन्त्रीलाई त्यस्तो विघटन गर्ने अधिकार छैन, नहुँदा नहुँदै पनि प्रधानमन्त्रीले के अरे चाहिँ नि आफ्नो स्वेच्छाचारी किसिमले जो विघटन गरे त्यसका विरुद्ध हाम्रो चाहिँ नि
दृष्टिकोण हो, काङ्ग्रेसको दृष्टिकोण हो। काङ्ग्रेसले आफ्नो दृष्टिकोण राख्न पाउँछ, आफ्नो विरोध गर्न पाउँछ, असहमति गर्न पाउँछ, जनतालाई सुसूचित गराउन पाउँछ। तर हामी नेपाली काङ्ग्रेस भनेको लोकतन्त्रवादी पार्टी हो, लोकतन्त्रवादी पार्टी भएको हुनाले चुनाव भए पनि हामीले चुनावलाई सहर्ष स्वीकार गर्छौँ, अदालतले जे निर्णय दिन्छ त्यसलाई स्वीकार गर्छौँ भन्ने त कानुनी राज्य मान्ने पार्टीले त मान्दै मान्दैनौँ भन्न त पाइँदैन नि, न अदालतको निर्णय मान्दैनौँ भन्न पाइन्छ, न जनताको जनमतमा जान्न भन्ने कुरा हुन्छ लोकतन्त्रमा लोकतन्त्रवादी पार्टीका। तर यो सरकारले अब ताजा जनादेशमा जानको लागि त मध्यावधि चुनाव पनि हुँदैछ, निर्वाचन आयोगले तैयारी गर्दैछ, वैशाख 17-27 गतेको लागि मिति पनि तोकिसकेको अवस्था हो। यसलाई नेपाली कङ्ग्रेसले कसरी हेरेको छ? आन्दोलन मात्र गरिन नि हो कि के हो? होइन, हामी आशंका गर्छौँ त्यो तोकिएको मितिमै चुनाव गराउँदैन कि सरकारले भनेर पनि आशंका गर्छौँ। पहिला त कोर्टकै निर्णय हेर्नु पर्यो, कोर्टको निर्णय के आउँछ, कोर्टको निर्णयपछि सर्वोच्च अदालतले निर्णय दिनपछि वास्तवमा ढिलो भइसक्यो। एकातिर निर्वाचन आयोगको तयारी छ, भोलि चाहिँ संसद पुनर्स्थापना भयो भने निर्वाचन आयोगमा त्यत्रो तयारी गरेर त्यत्रो पैसाको खोलो किन बगाउने? जिम्मेवार हुन पर्यो सबै निकाय, कोर्ट पनि जिम्मेवार हुन पर्यो, सरकार पनि जिम्मेवार हुन पर्यो। त्यस कारणले चाहिँ नि सरकार निर्वाचनमा गयो भने पनि तर कोर्टको निर्णय छिटो आइदियो भने निर्वाचनमा जान पर्ने नपर्ने, खर्च गर्न अरबौँको खर्च हुन्छ, त्यो खर्च गर्न पर्ने नपर्ने निश्चित हुन्छ। तर एउटा लोकतन्त्रवादी पार्टी त सबै अप्सनको लागि तयार भएर बस्नु पर्यो नि, सबै विकल्पको लागि तयार भएर बस्नु पर्यो नि। लोकतन्त्रवादी पार्टी आफ्नो दृष्टिकोण स्पष्ट गरेर सबै विकल्पको लागि खुल्ला भएर नेपाली काङ्ग्रेस बसेको छ। नेपाली काङ्ग्रेसमा पनि ढुलमुले चरित्र देखिएको छ, स्पष्ट चरित्र नेपाली काङ्ग्रेसमा आजको दिनसम्म देखिएको छैन नि। जहिले पनि नेपाली काङ्ग्रेसमा दुई खालका विचारहरू अभिव्यक्तिहरू आइरहेका छन्, यसलाई कसरी हेर्ने त? होइन, व्यक्तिगत विचार चाहिँ धेरै दुई भन्दा बढी पनि हुन सक्छन्, धेरै किसिमका व्यक्तिगत विचारहरू हुन सक्छन्, तर निर्णय भनेको पार्टीको निर्णय हो नि त। मुख्य हेर्ने भनेको पार्टी केन्द्रीय समितिले के निर्णय गर्यो त्यो कुरो हेर्ने हो। पार्टी केन्द्रीय समितिले असंवैधानिक कदम हो भन्ने ठहर गर्यो र देशभरि आन्दोलन गर्ने, केन्द्रदेखि वडा तहसम्म आन्दोलन गर्ने भनेर निर्णय गर्यो। हेर्ने कुरा त्यो हो, किनभने एउटा नेताले के बोल्छ, अर्को नेताले के बोल्छ, युवा नेताले के बोल्छ, महिलाले नेताले के बोल्छ, यो कुरा व्यक्तिगत राखेका विचारहरू राख्न पाइन्छ लोकतन्त्रमा, राखेका विचारहरू चाहिँ नि हेर्ने होइन, पार्टीको निर्णय के छ काङ्ग्रेस पार्टीको। तर पार्टीको निर्णय ढिलो आयो नि त, ढिलो चाँडो भनेको पार्टीमा विश्लेषण, यत्रो राष्ट्रिय घटना परिघटना भइरहेका छन्, यसमा पार्टीले विचार विमर्श गर्नु पर्यो, पदाधिकारीको बैठक गर्नु पर्यो। नेपाली काङ्ग्रेस एउटा प्रमुख प्रतिपक्षी दल हो नि त, खोइ त प्रमुख प्रतिपक्षको दलको भूमिका निर्वाह गर्न नसकेको, कोरोनाको कहरमा जुन एउटा भूमिका खेल्नु पर्थ्यो त्यो खेल्न नसकेको, होइन, प्रतिनिधिसभा विघटन भएको पौष 5 गते हो, तर अहिले बल्ल बल्ल आएर चाहिँ विरोध कार्यक्रम गरेको छ, त्यो पनि प्रभावकारी नभएको यावत विषय छ। काङ्ग्रेसभित्र आन्तरिक किचलो छ, द्वन्द छ, केलाई प्रभावकारी नभएको भन्ने? हामी केन्द्रदेखि वडा तहसम्म कार्यक्रम गरिरहेको छौँ, प्रभावकारी भनेको बसका बस मान्छे बोकेर लिएर आएर हार हो गरेर मात्रै प्रभावकारी हुन्छ? हामी त जनतालाई सुसूचित गराउन चाहिरहेछौँ, यो असंवैधानिक कदम हो, यो यसका विरुद्ध हामी चाहिँ उठ्नुपर्छ, जागरुक गर्नुपर्छ, चुनाव भए पनि हामी लाग्नुपर्छ भनेर हामी त आफ्नो कार्यकर्तालाई जनतालाई सबैलाई सुसूचित गरिरहेछौँ। प्रभावकारी हुँदैन काङ्ग्रेसको निर्णय, भनेपछि नेपाली काङ्ग्रेसले बसका बस मान्छे उतार्ने भन्दा पनि जनतालाई सुसूचित गर्ने, पुनर्स्थापना भए पनि स्वीकार छ, चुनाव भए पनि नेपाली काङ्ग्रेस तयार छ, निर्वाचनमा जान्छ त्यसो भए नेपाली काङ्ग्रेस तयार छ, नेपाली काङ्ग्रेस सबै अवसरमा तयार छ, जनतालाई सुसूचित गर्छ, आन्दोलित गर्छ र आफ्नो विचार स्पष्ट राखेको छ। यो असंवैधानिक कदम हो, यो असंवैधानिक कदमको विरुद्ध काङ्ग्रेसले वडा तहदेखि केन्द्रीय तहसम्म आन्दोलन गरेको छ र आज पनि 77 जिल्लामा जिल्ला तहको आन्दोलन छ
र साथसाथै आज चाहिने यो हत्या हिंसाको कुरा पनि मिसिएको छ। बैतडी दोगाडा केदार गाउँपालिका वार्ड नम्बर 7 की भागीरथी भट्टको अहिलेसम्म 21 गते देखि अहिलेसम्म चाहिने कुनै अपराधी पत्ता नलाग्नु भनेको यो सरकारको नपुंसकता हो। त्यसकारणले आज त्यो सवाल पनि जोडिएको छ आजको सवालमा र 77 जिल्लामा त्यसको प्रदर्शन सामूहिक रूपमा त्यसको प्रदर्शन हुन्छ। जस्तो कि नेपाली कांग्रेसले प्रतिनिधि सभा विघटन सँगसँगै जुन देशमा घटेका बलात्कार त्यसपछि हत्या लगायतको घटनामा पनि आवाजहरू उठाइरहेको छ। आज पनि नेपाली कांग्रेसले त्यस विरुद्ध कार्यक्रम गर्दैछ भनेर यहाँले हामीलाई बताउनु भएको छ। यसरी नेपाली कांग्रेसले यस्ता खालका कार्यक्रम त गरि नै रहेको छ, तर पनि नेपाली कांग्रेसको जुन रूपमा उपस्थिति हुनुपर्ने थियो, जुन रूपमा नेपाली कांग्रेसले एउटा विकास गर्नुपर्ने थियो, प्रगति गर्नुपर्ने थियो, तर त्यो नभएको भने टिका टिप्पणी त भइरहेको छ नि त। जनताहरू नेपाली कांग्रेसप्रति त्यति खुसी भएको देखिँदैन नि। होइन, टिका टिप्पणी त अब जनताहरूले त्यति बेला कांग्रेसलाई प्रति मन केही कम मन पराएरै होला, के अरे चाहिँ हामीलाई प्रतिपक्षमा राखेको त्यो हामीले स्वीकार गर्यौँ र अब जनताले बुझिसक्नु भएको छ कि अत्यन्तै मन पराएर ल्याएको कम्युनिस्ट सरकारले कुन भित्तण्डा गर्यो, उनीहरूको कुन सत्ता, कुन जनताको लागि कम्युनिस्ट सरकार बोल्यो, नितान्त सत्ता स्वार्थको लागि, नितान्त कुर्सीको लागि उनीहरू चाहिँ झगडा गरिरहेका छन्। त्यो त छर्लङ्ग भयो होला नि। कोरोनाको कहरमा कांग्रेसले के बोल्यो, कांग्रेसले कति कुरा चाहिँ नि गर्यो र कम्युनिस्टहरूले सरकारले हेर्दै नगरी त्यति बेला पनि ओम्नी प्रकरणदेखि लिएर भ्रष्टाचार गर्नतिर मात्रै के अरे चाहिँ नि कम्युनिस्ट सरकार लाग्यो र जनताको प्रति कुनै संवेदनशील भएन, त्यो कुरा त के अरे देखिरहेका होला जनताले। भारतबाट नर्को लाएर नेपालीहरू आए रोजगारको खोजीमा, देशमै बसेर गर्ने भनेर, तर सरकारले कुनै रोजगार दिन सकेन, केही गर्न सकेन, अन्त्यबाट फेरि बाध्य भएर दसौँको बेला फर्केर जानु पर्यो। त्यसो भएको हुँदा जो चाहिँ नि राहत एउटा के अरे रोजगारको स्वरोजगार कार्यक्रम भन्छ, आफ्नो कार्यकर्ताभन्दा अरू जनताको समक्ष यो पुग्नै सकेको छैन। यस्ता धेरै कमी कमजोरी कम्युनिस्ट सरकारले के गर्यो, हावा गफ गर्यो, कम्युनिस्ट सरकारले के गर्यो, झुटो सपना बाँड्यो, रेल ल्याउने र पानी जहाज ल्याउने, ग्यास पाइप ल्याउने, अनेक अनेक कुरा गर्यो, तर भ्रष्टाचारमा चुडलुम्मा डुबेको छ नि कम्युनिस्ट सरकार। त्यसो भएको हुँदा यी सबै त अब जनताले देख्नु भएको छ नि। त्यसो भएको हुँदा कांग्रेसलाई आलोचना होइन, मलाई त के लाग्छ भने कहिले चुनाव आउँदा र कांग्रेसको रुख खोजेर भोट दिउँला भन्ने तयारीमा जनता बसेका छन्। त्यसो भए यो सभाले जनलहर फर्किन्छ हो कांग्रेसमा, करै कट थोपरेको छ यो सरकारले, जनताको टाउकोमा करै कट थोपरेको छ यो सरकारले, के दिएको छ यो सरकारले जनतालाई। त्यसो भएको हुँदा काङ्ग्रेसको प्रतीक्षामा छन्, चुनावको प्रतीक्षामा छन् जनता। चुनाव आए पक्कै पनि नेपाली काङ्ग्रेसलाई विजय गराउन जनता तयार छन्। के अरे संविधान पुनर्स्थापना भयो भने पनि संसदमा अब नेपाली काङ्ग्रेसको सशक्त भूमिका हुन्छ नै, जनताको पक्षमा देशको पक्षमा सशक्त भूमिका हुन्छ नेपाली काङ्ग्रेसले। यसरी विरोध गरिरहँदा दिनदिनै विरोध प्रदर्शन गरिरहेको छ कि नेपाली पक्षमा, नेपाली काङ्ग्रेसको पक्षमा जनता के फर्किन्छन् आउँछन्? हिजो नेपाली काङ्ग्रेसलाई जनताले त पत्याएका थिएनन्, विश्वास गरेका थिएनन्, त विश्वास लिन सक्नुहुन्छ अब? पक्का जनता पुरा फर्किसकेका छन्, फर्किन्छन् होइन, फर्किसकेका छन्। जनताले चाहिँ नि गल्ती गरिएछ, जनताको त ढाड सेक्ने काम, करै कर थोपरेर शोषण गर्ने काम, दिनदिनै मूल्य वृद्धि गर्ने काम, पेट्रोलियम पदार्थ, ग्यास, सारा चिजमा, खाद्य पदार्थ सबै चिजमा दिनदिनै मूल्य बढाउने काम काङ्ग्रेसले गरेको थिएन नि। जनताको एउटा नाङ्लो व्यापारीलाई नि त्यत्रो चर्को कर त काङ्ग्रेस लगाएको थिएन नि। त्यसो भएको हुँदाखेरि चाहिँ नि जनता पर्खेर बसेका छन्, जनताले यो सरकारसँग कुनै राहत पाएका छैन, निराश भएका छन् र निर्वाचन कहिले आउला र काङ्ग्रेसलाई भोट गरौला भनेर जनता पर्खेर बसिरहेको छ। यो सरकारले निर्वाचनको माहौल त बनाइरहेको छ नि त, वैशाख 17-27 गते, अनि कङ्ग्रेसले पनि त सहयोग गर्नु पर्यो, तयारीमा जानु पर्यो, होमिनु पर्यो निर्वाचनमा, निर्वाचनको लागि सबै जनतालाई तयारी अवस्थामा राख्नु पर्यो। उनकै पार्टीले असहयोग गरेका छ, कङ्ग्रेसले कहाँनिर असहयोग गरेका छ,
कांग्रेस त निर्वाचन जान पनि तयार छौ अनि विरोध केको लागि गर्नुभा त सहयोग गर्नुभा हो त विरोध गरेर तपाईहरुले चुनावको लागि मतदानको लागि गलत संविधानमै नभएको पार्लियामेन्ट विघटन चाहिने प्रतिनिधि सभाको विघटन गरे सरकारले त्यो कदमको लागि त्यो गलत हो संविधानमा त्यसको व्यवस्था छैन भनेर कांग्रेसले भन्या हो अह तर तर कोर्टको निर्णय चाहिँ जे आउँछ त्यसलाई कोर्टलाई बाइपास गरेर त जान सकिन्न नि एउटा कानूनी राज को कल्पना गरेर कानूनी राजमा हिड्ने पार्टी भएको हुनाले लोकतन्त्रवादी पार्टी भएको हुनाले हामी चाहिने मान्दैनौँ अब उनकै पार्टीले मान्दैनौँ भनिरहेछ नि तर हामी त्यस्तो मान्दैनौँ भन्दैनौँ हामी जुनसुकै विकल्पको लागि पनि खुला छौँ र जुनसुकै परिस्थितिमा पनि देश र जनतालाई अधिकार दिलाउनको निमित्त बचाउनको निमित्त हामी चाहिने लागि पर्छौँ लागिरहेकै छौँ त्यसो भएको हुँदा के को लागि आन्दोलन होइन असंवैधानिक कदमको लागि आन्दोलन हो यो असंवैधानिक कदम हो निर्वाचन आउन त धेरै समय बाँकी छैन त त्यसको लागि त कांग्रेसले आफ्नो पक्षमा मत खसाल्नको लागि त तयारी गर्नुपर्ने होला जनताको घर दैलोमा पुग्नुपर्ने होला अनि वडा वडासम्म आन्दोलन गर्दा त जनताको घर दैलोमा पुग्याछ नि हामी तर तपाईहरुको एजेन्डा त फरक छ नि त विरोध एजेन्डा राख्नु भएको छ चुनावी एजेन्डा त छैन त अनि कसरी बुझ्छन् जनताले वैशाख 17 27 गते नजिकै छ जनतालाई विश्वासै छैन कि यो 17-27 यो सरकारले चुनाव गराउनै सक्दैन यो कुरा निश्चित हो यो सरकारले 17-27 चुनाव गराउन कुनै हालतमा सक्दैन त्यसकारणले हामी त झुटा आश्वासन बाँड्ने पार्टी त होइनौँ तर सरकारले त सक्छ भनेको छ हिजो मात्रै निर्वाचन आयोगले निर्वाचन आचार संहिता मस्यौदामाथि छलफल गर्नको लागि सरकार र त्यसै गरी राजनीतिक प्रतिनिधि बोलाएको थियो नि त छलफलको लागि नेपाली कङ्ग्रेस पनि सहभागी थियो निर्वाचन आयोगले कम्युनिस्ट पार्टीको फुटको लागि कुन हो आधिकारिक भनेर त निर्णय गर्न सके हैन कहाँनिर चुनावको तयारी गर्छ अनि यो चाहिँ नि कोर्टबाट त्यो भन्दा त पहिला सर्वोच्च अदालतबाट निर्णय आउनु परेन र विघटनमा पुनर्स्थापना जाने हो कि चुनावमा जाने हो भन्ने कुरा विघटन सदर हुने हो कि बदर हुने हो भन्ने कुरा त के अरे सर्वोच्च अदालतले निर्णय नदिकन कसरी चुनाव हुन्छ तपाईहरूले प्रमुख प्रतिपक्षी दल नेपाली कङ्ग्रेसले सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाले काम गर्न सकेन यो सरकारले केही पनि गर्न सकेन भनेर विरोध गरिरहेको अवस्था हो यसरी भनिरहँदा यो अवसर हो नि त नेपाली कङ्ग्रेसको लागि तपाईँले खोइ यो अवसरलाई क्याच गर्न सक्नु भएन सडक मात्रै उत्रिनु भएको छ नयाँ विकल्प नयाँ रचनात्मक ढङ्गले नेपाली कङ्ग्रेसले सोच्नु पर्दैन होइन हामीले पक्कै त्यो चाहिँ नि यो अवसरलाई सदुपयोग गरेका छौँ हरेक जनताको घर दैलोमा हामीले आन्दोलनका लागि पनि गएका छौँ र परिस्थितिको तयारीको लागि पनि हाम्रो सबै सङ्गठन चाहिँ नै घर दैलोमा पुगेको छ नेपाल महिला सङ्घको 77 जिल्लाको सङ्गठनहरू पनि वडासम्म चाहिँ नि सङ्गठन बनाएर अहिले चाहिँ नि मजबुत बनाएर सङ्गठनको कार्य हुँदैछ भट्टाभट सङ्गठनको कार्य हुँदैछ पार्टीको अधिवेशनको तयारी हुँदैछ वडा तहदेखि अधिवेशन गर्ने तयारी हुँदैछ पार्टीको भनेपछि 14 महाधिवेशनको जुन यो अधिवेशन तयारी हुँदैछ भन्नुभयो नि यहाँले फागुन 7 गते मिति तोकेको थियो नेपाली कङ्ग्रेसले यो अधिवेशन गर्न सक्छ फागुन 7 गते सक्दैन अनि कसरी तयारी भयो भन्नुहुन्छ त होइन भोलि 6 गते मिटिङ हुँदैछ पटक पटक समय सारिएको छ जनतालाई कहिलेसम्म झुक्याउनु छ महाधिवेशनको तयारी छ भनेर झुक्याउन मिल्दै मिल्दैन नि आफ्नो सङ्गठन संविधानले तोकेको दायराभित्र अधिवेशन गर्नै पर्छ अधिवेशन नगरी मान्छे जम्मा गरेर सम्मेलन त्यही हो अधिवेशन भन्ने कम्युनिस्ट पार्टी यस्तो त होइन काङ्ग्रेस त भोटै दिएर भोटै हालेर अधिवेशन गर्नुपर्छ मेचीमा महाकालीका प्रतिनिधि आएर त्यसो भएको हुँदा समय परिस्थिति प्रतिकूल भएका कारण संविधानले दिएको सीमाभित्र काङ्ग्रेसले 14 अधिवेशन 1-2-3 गर्छ तपाईँहरूले कोरोनाको कहरलाई एउटा बहाना देखाएर बखरा झिकेर 14 महाधिवेशन पर सार्ने हुन सक्दैन भन्नुभयो अब जेठ अथवा भदौ कुन मितिमा हुन्छ भनिदिनुहोस् न त त्यसो भए जेठ हजारसम्ममा जिल्लासम्म वडा तहदेखि प्रदेश हुँदै जिल्लासम्म चाहिँ नि अधिवेशन सक्नुपर्छ र भदौ 18 गतेसम्म हामीले कुनै हालतमा केन्द्रीय महाधिवेशन सक्नुपर्छ यो संविधानले दिएको दायरा हो यो संविधानको दायराभित्र
रहेर चाहिँ नेपाली कांग्रेसको लोकतन्त्रवादीले कानून मान्ने वादीले पार्टीले अधिवेशन चाहिँ नि आफ्नो पार्टीको गराउँछ कुनै यसको लागि छलफल हुनुपर्ने होला पार्टी भित्र देखेको आन्तरिक किचलो त्यसलाई सहानु पर्ने होला हैन क्रिया सदस्यता वितरण कुरामा विवाद छ पार्टी संगठनको विस्तारको कुरामा विवाद छ नेपाली कांग्रेसको पनि नेकपाको जस्तै हो नि त हालत त हैन र होइन होइन के फरक छ त होइन क्रियाशील सदस्य सुन्नुहोस् मेरो कुरा पनि क्रियाशील सदस्य जिल्ला जिल्लाबाट केन्द्रमा पुगिसकेका छु छ गते पार्टीले केन्द्रीय समितिको बैठक बोलाइसकेका छु अब त्यसको छलफल भएर अब मिति तोक्ला पार्टीले यो छ गतेको बैठकमा पार्टीले मिति तोक्न पर्यो क्रियाशीलको निर्ट्यौल गर्न पर्यो र जिल्ला जिल्लामा चाहिने भोटिङ लिस्ट पठाउनु पर्यो प्रतिनिधि पठाउनु पर्यो त्यसपछि अधिवेशनको प्रक्रिया सुरु हुन्छ हामी अधिवेशन गर्न चाहन्छौँ समयमै संविधानको दायराभित्रै अधिवेशन कुनै हालतमा हुन्छ हुन्छ त्यसमा दुविधा छैन हरेक सङ्गठन त्यही कारणले क्रियाशील सदस्यहरू सबलाई मोबिलाइज गरेर घर दैलोमा पुगेर के अरे पार्टीले काम गरिरहेको छ त्यसले चुनावलाई पनि हुन्छ त्यसले पार्टी सङ्गठनलाई पनि हुन्छ नेपाल महिला सङ्घ पनि वडा वडामा चाहिने सङ्गठन गरिरहेको छ अब अरू भातृ सङ्गठनहरूले पनि आफआफ्नो सङ्गठन आफआफ्नो तहमा गरिरहेका छन् त्यस कारण सङ्गठन चुस्त दुरुस्त अवस्थामा बसेछ काङ्ग्रेसको चौधौँ महाधिवेशनको तयारीमा एकदम मिलिटेन्ट रूपमा नेपाली काङ्ग्रेसका कार्यकर्ताहरू जे परे पनि गर्ने हिसाबले चाहिँ तयार छन् र सबै कुरा तयार छ नेपाली काङ्ग्रेसको नेपाली काङ्ग्रेसभित्र देखेको आन्तरिक किचलो अब मिलेको हो मिल्छ किन नमिल्ने हो र एउटा लोकतन्त्रवादी पार्टी भएको हुनाले विभिन्न विचार त्यो राख्नुभयो नेताहरूले त्यो केही ठुलो कुरो होइन तर सबैको विचारलाई समेटेर लिएर जाने नेतृत्वको कुरा हो त्यो नेतृत्वले सबैको विचारलाई समेटेर एकमत भएर अब महाधिवेशनमा जानु पर्यो आफआफ्नो त्यहाँ गएर प्रति आन्तरिक प्रतिस्पर्धा त गर्नै पाइन्छ नि आन्तरिक प्रतिस्पर्धा त गर्ने नै हो नि र चुनावमा जानलाई पनि एकजुट भएर जाने हो र के अरे चाहिँ नि महाधिवेशन पनि त्योभन्दा अगाडि महाधिवेशन गर्ने हो वैशाखमा कुनै हालतमा यो सरकारले चुनाव गराउन सक्दैन अहिलेसम्म लगाउनुहोस् न आज फागुन भइसक्यो अहिलेसम्म त टिकट बाँडेर भ्याउन पर्ने हो न पार्टीको कम्युनिस्ट पार्टीको पूर्ण आधिकारिक भनेर टुङ्गो छ न कोर्टले फैसला दिएको छ अन्यल राजनीतिको अन्यलता मात्रै अस्थिरता मात्रै छ मुलुकमा तर निर्वाचन आयोगले तोकेको मितिमा हामी निर्वाचन सम्पन्न गराउँछौँ जसरी पनि भनेर लागेको छ नि त उसको तयारी त सम्पूर्ण तयारी चाहिँ तीव्र रूपमा भइरहेको छ अब राजनैतिक दलहरू कतिको तयार छन् भन्ने कुरा हो नि त यो कङ्ग्रेस त तयार छ सबभन्दा त सत्तारूढ दल नेकपा भित्रको किचलो नै समाधान हुन पर्यो नि त उनीहरू भित्रको किचलो कुन पार्टी आधिकारिक हो भनेर नछुट्याइकन हुँदैन भनेर प्रचण्डले चाहिँ भनिरहेको छन् नछुट्याइकन कसरी चुनावमा जाने भनेर प्रचण्ड पनि भनिरहेका छन् माधव कुमार नेपाल भनिरहेका छन् हामी मिडियाबाटै सुनिरहेका छौँ भने यो किचलो पनि समाप्त नगरिकन अदालतै पुनस्थापना गर्छ कि के अरे सदर गर्छ कि बदर गर्छ टुङ्गो पनि नभइकन त चुनाव हुन्छ भनेर त उही इम्परर न्यू क्लथको कुरा जस्तै भनेपछि नेपाली कङ्ग्रेसले तोकेको मितिमा चुनाव हुँदैन हुन्छ भने पत्याएको छैन पत्या छैन काङ्ग्रेसले आफ्नो तयारी गरेको त छ परिआयो भने गर्ने भनेर तयारी गरेका छ तर हामीलाई चाहिँ नि चुनाव चाहिँ 17 र 27 वैशाखमा हुन्छ भन्ने कुरामा कति पनि विश्वास छैन जनतालाई नै विश्वास छैन कसैलाई पनि विश्वास छैन यो आज नेपाली काङ्ग्रेसले कम्युनिस्टहरू भ्रमको खेती गर्न सिपालु छन् यो भ्रमको खेती गर्न हुन्न यसले राष्ट्रको सम्पत्ति दोहन हुन्छ यदि वैशाखमा चुनाव नहुने हो भने त्यो व्यर्थ खर्च चाहिने गर्नु हुँदैन र के अरे चाहिने यसलाई चाहिने साँचो साँचो कुरा के हो जनतामा भ्रम नफैलाइकन साँचो कुरा सत्य कुरा सरकारले गर्न सक्नुपर्छ नेपाली काङ्ग्रेसले पनि विगतमा यस्ता खालका मिठा सपनाहरू बाँडेको थियो नि त जनताले पनि त नेपाली काङ्ग्रेसको मूल्याङ्कन गरेको होला नेपाली काङ्ग्रेसले कहिल्यै सपना बाँड्न सकेन गरेको काम आफूले गरेको काम त यो काम गरे भने जनतामा पुर्याउन सकेन त्यो काङ्ग्रेसको कमजोरी हो काम गर्ने जनतामा पुर्याउन नसक्ने भने
झुटा आश्वासन र सपना बाँड्ने काम नेपाली काङ्ग्रेसले कहिल्यै गरेको छैन। तपाईहरुले चाहिँ हेर्नु होला र आफैले स्वावलम्बन कार्यक्रम अन्तर्गत देशभरि कति धेरै काम भएको थियो त्यो समयमा, खाने पानीको ठाउँमा स्वास्थ्य गाउँ गाउँ स्वास्थ्य चौकी पुर्याउने, विद्यालयहरूमा चाहिँ नि महिला शिक्षिकाको रिजर्भेसनदेखि लिएर सारा कुरा, स्कुलको स्तर उन्नति, बाटोघाटो सदरमुकाममा पुर्याउने सबै कुरा चाहिँ नि काङ्ग्रेसले गरेकै हो। अब नेपाली कङ्ग्रेसले जनताको पक्षमा के काम गर्ने योजना बनाएको छ त तपाईहरुले? सबभन्दा पहिला त राजनीतिक स्थिरताको लागि नेपाली काङ्ग्रेस लड्छ। राजनीतिक स्थिरता नभइकन के अरे चाहिँ नि कुनै पनि विकास निर्माणको काम पनि हुन सक्दैन र अस्थिर राजनीति भयो भने मुलुक अस्थिरतातिर धर्पलिन्छ, विदेशी चलखेल बढ्छ र के अरे चाहिँ नि जनताका अधिकारहरू खोसिने खतरा हुन्छ। त्यसकारणले सबभन्दा पहिला त नेपाली काङ्ग्रेसले राजनीतिक स्थिरताको लागि, लोकतन्त्र बचाउनको लागि, नेपालको राष्ट्रियता बचाउनको लागि अत्यन्त महत्त्वपूर्ण, यो अत्यन्त जोखिमपूर्ण घडीमा महत्त्वपूर्ण भूमिका खेलिरहेको छ नेपाली काङ्ग्रेसले। सबभन्दा पहिलो त्यही हो। त्यसपछि जनताले पत्याएर सत्तामा गएपछि फेरि यो मुलुकको मुलुकलाई चाहिँ कसरी स्वाभिमान गराउन सकिन्छ, राष्ट्रियता कसरी बचाउन सकिन्छ, विकास निर्माण कसरी गराउन सकिन्छ, अहिले बाटोघाटो के दुई तिन वर्ष सबै केपीओले गएर उद्घाटन गरेका बाटोघाटो कम्युनिस्ट सरकारले बनाएको हो, काङ्ग्रेस सरकारले बनाएर लिएर आएर सकिन बाँकी भएको के अरे चाहिँ नि अन्तिम टुङ्गोमा पुगेको कुरालाई, बाटोलाई चाहिँ नि त्यो अन्तिम टुङ्गोमा पुगेकोलाई सम्पन्न गरेर उद्घाटन गरे अनि मैले बनाए बाटो भनेर प्रचार गरे, त्यो मात्रै त हो नि। काङ्ग्रेसले त पूर्वाधार बनाएर पहिलेदेखि बनाएर त आइरहेको हो नि। त्यस कारणले बाँकी भएका देशका जनताका लागि खाने पानीको क्षेत्रमा, शिक्षाको क्षेत्रमा, बाटोघाटो निर्माणका क्षेत्रमा, हरेक क्षेत्रमा जे काम गर्न अधुरो बाँकी छ त्यसलाई चाहिँ नि सम्पन्न गराउने, नयाँ योजनाहरू ल्याउने, रोजगारी दिलाउने। मुख्य समस्या भने स्वास्थ्यको शिक्षाको समस्या छ, रोजगारीको समस्या छ, बेरोजगार आज यौँ त्यत्र हुनहार युवाहरू विदेशमा अर्काका लागि काम गरिरहेका छन्, तिनलाई फर्काउनको निमित्त यहाँ देशमा रोजगारी सिर्जना गर्नको निमित्त के अरे चाहिँ नेपाली काङ्ग्रेसले पक्कै पनि प्रयास चाहिँ नि गर्नेछ। महिलाहरू दिन प्रतिदिन हत्या, बलात्कार, एसिड प्रहारबाट असुरक्षित महसुस गरिरहेका छन्। सुरक्षा दिनको लागि नेपाली काङ्ग्रेसले के त्यस्तो पहल प्रयास गरेको छ? मुख्यतः सुरक्षा दिने सुरक्षा कडी त सरकारसँगै छ, गृह प्रशासन, रक्षा प्रशासन सबै कुरा त सरकारसँगै छ, कङ्ग्रेससँग छैन। कङ्ग्रेस त प्रतिपक्ष दल हो। कङ्ग्रेसले यो चाहिँ नि घटना भयो भनेर चाहिँ नि यस्तो हुनु हुँदैन, दोषी अहिले बैतडीकै काण्डमा पनि, पहिला निर्मला पन्तकै कुरामा पनि नेपाली काङ्ग्रेसले सशक्त रूपमा आवाज उठायो, हत्यारालाई चाहिँ नि के अरे खोजी गर र कडाभन्दा कडा सजाय दिए भनेर चाहिँ नि भन्ने कुरा भयो र अहिले पनि त्यो आवाज उठिरहेको छ। तपाईँले सुन्नुभएको छ होला, हाम्रो महिला सङ्घको पनि अब आगामी फागुन 8 गते दिनको 1 बजे शान्ति वाटिका रत्न पार्कमा नेपाल महिला सङ्घले विरोध प्रदर्शन गर्दैछ र सबै साथीहरूलाई यही मिडिया मार्फत आउन पनि म आग्रह गर्दछु र आजसम्म जो हत्यारा पत्ता लगाएको छैन, निर्मला कै नियति भागीरथीको नहोस् भनेर हामी चाहिँ सचेत छौँ। त्यसको लागि चाहिँ हामीले सशक्त रूपमा प्रतिकार गर्छौँ फागुन 8 गते र सशक्त आवाज उठाउँछौँ। पार्टीले नै उठाइरहेछ, हामी महिला सङ्घले पनि सशक्त आवाज उठाउँछ। हामी चाहिँ प्रतिपक्षमा भएको हुनाले हाम्रो अहिले बैतडीमा नेपाल महिला सङ्घको केन्द्रीय कोषाध्यक्षलाई त्यहाँ पठाइएको छ र उहाँले त्यहाँ पीडित परिवारसँग पनि बुझ्ने र सत्य तथ्य त्यहाँको सङ्कलन गरेर रिपोर्ट लिएर आउनुहुन्छ। हामी त्यो सत्य तथ्यको उसमा पनि पुग्छौँ। त्यहाँको महिला सङ्घलाई पनि हामीले भनेका छौँ कि सत्य तथ्य पत्ता लगाएर त्यसको चाहिँ नि केन्द्रमा पठाउनु भनेर, हामी त्यसको लागि पनि काम गरिरहेका छौँ भने अब सशक्त रूपमा यो निर्मला पन्तकै नियति गराउन खोजेको हो कि त्यस्तै प्रकृतिको घटना हो भनेर हामी चाहिँ नि प्रतिकारमा विरोधमा विरोध प्रदर्शनमा चाहिँ नि उत्रदैछौँ फागुन 8 गते। सम्पूर्ण दिदीबहिनीहरू दाजुभाइहरूलाई हाम्रो
कार्यक्रम में शांति बाटिका रत्न पार्कमै 1 बजे फागुन 8 गते जोड़ पर्ने म हार्दिक अनुरोध गर्दछु। र कांग्रेसले पनि सशक्त रूप में आवाज उठाएको छ, तर कांग्रेस को भूमिका आवाज उठाने भएको छ, तोड़फोड़ गर्न गएको छैन। हामी अब सब कुरा तो ताला साँचो मुलुक को सरकार को हाथ में सरकार को प्राथमिकता कुर्ची सत्ता संघर्ष को छ। यस्तो सवालहरू महिलाहरूको किशोरीहरू बलात्कृत भइरहेका छन्, मरी हत्या भइरहेको छ, यो सत्ता सरकारको प्राथमिकतामै पर्दैन। सरकार यसमा संवेदनशीलै छैन। गृहमन्त्री जस्तो मान्छेले चाहिँ अरू देशमा नि घट्ने गर्छन्, यो सामान्य घटना हो भन्छन्। प्रधानमन्त्रीले के अरे चाहिँ निर्मला अस्ति भनेर हुन्छ, निर्मला पन्तको सभामा प्रधानमन्त्रीले पहिले भनेका थिए 12 वर्ष लाग्न सक्छ। त्यसो भएको हुँदा यस्तो गैर जिम्मेवार गृहमन्त्री र प्रधानमन्त्रीको गैर जिम्मेवार धारणा आएका कारण पनि हत्यारालाई चाहिँ नि हौसला पुगेको। यो भागीरथी भट्टको बलात्कार पछि जुन हत्या भयो नि, यो घटनालाई नेपाली कांग्रेसले चाहिँ कसरी लिएको छ? अत्यन्त गम्भीर रूपमा लिएको छ। यसको सही सत्य तथ्य छानबिन हुनुपर्छ, हत्यारालाई कारबाही हुनुपर्छ, र नेपाल महिला संघले त यसलाई चाहिँ नि कुनै हालतमा फाँसीको सजाय पास गर्नुपर्छ भनी नेपाल महिला संघको अडान छ। किनकि प्रजातन्त्रवादी लोकतन्त्रवादी देशहरू के अरे चाहिँ अमेरिका फादर अफ डेमोक्रेसी भन्ने देशमा पनि मृत्युदण्डको व्यवस्था छ। अहिले भर्खर आएर भारत बङ्गलादेश पाकिस्तान रेप मात्रै हुँदा पनि मृत्युदण्डको व्यवस्था हो, र अरू जापान लगायतका के अरे चाहिँ देशहरूमा पनि मृत्युदण्डको व्यवस्था छ, ताइवान जापान लगायतका देशहरूमा पनि। भने नेपालमा मानव अधिकारवादी अमेरिकामा चाहिँ नि मृत्युदण्डको व्यवस्था हुने, नेपालमा चाहिँ नि के अरे चाहिँ हत्यारालाई मानव अधिकार पीडकलाई मानव अधिकार लाग्ने, पीडितलाई मानव अधिकार नलाग्ने, महिलाहरू भएकै कारणले यो सरकारले त्यो गरिरहेको छैन। 10 वटा अध्यादेश ल्याएर कानुन नयाँ नयाँ सिर्जना गरिरहेको छ, तर अध्यादेश लिएर आएर कि मृत्युदण्ड दिने व्यवस्था तत्काल गर्नुपर्छ। नेपाल महिला संघ त्यसको पक्षमा छ, तर कति नेपाल महिला संघले डेलिगेसन गयो गृहमन्त्री समक्ष, आवाज सशक्त रूपमा उठायो निर्मला टाइमदेखि मृत्युदण्ड दिनुपर्छ भनेर हामी भनिरहेका छौँ, तर सरकार सुन्दैन। सरकार यस्ता घटना भइरहेछन् केही आश्चर्य होइन भनेर गृहमन्त्रीले टिप्पणी गर्छ। त्यसो भएको हुँदा सरकार महिलाहरूलाई चाहिँ नि महिलाहरूको सवालमा महिलाहरूको ज्यानको सवालमा सरकार संवेदनशील छैन। यो एउटा युज गर्ने वस्तु युज गरेर फाले त के भयो भन्ने जस्तो सरकारको आकलन बुझिन्छ। त्यस कारणले त्यो नेपाली काङ्ग्रेसले पनि गम्भीर रूपमा यसलाई लिएको छ। अझै हामी पार्टीमा यो सवालमा मात्रै छलफल गर्दैछौँ, र विरोध प्रदर्शन पनि पार्टीले पनि विज्ञप्ति पनि निकालेछ। हामीले 4 वटा भगिनी सङ्गठन भएर पनि सँगै निकाल्यौँ, छुट्टै पनि हामीले निकालेका छौँ, र प्रदर्शन पनि हामी गर्न लाग्छौँ। यो घटनालाई अत्यन्त गम्भीर रूपमा पार्टीले लिएको छ, महिला सङ्घले पनि लिएको छ। यसो नेपाली काङ्ग्रेसमा महिला जुन नेतृत्व अलि नपुगेको, सहभागिता कम भएको, महिलालाई अलिकति जुन त्यो पदमा पुर्याउनको लागि चाहिँ कन्जुसाइ भएको भन्ने गुनासोहरू पनि आइरहेका छन् नि, यसलाई के भन्नुहुन्छ तपाईँ? यद्यपि जति हुन पर्थ्यो त्यो भएको छैन, तर अरू पार्टीको भन्दा राम्रो चाहिँ नेपाली काङ्ग्रेसमा छ। वडा तहदेखि केन्द्रीय तहसम्म अहिलेको विधानमा 1/3 महिलाको प्रतिनिधित्व सुनिश्चित गरेको छ। हरेक कमिटीमा वडा कमिटीदेखि केन्द्रीय कमिटीसम्म 1/3 महिलाको प्रतिनिधित्व सुनिश्चित गरेको छ। एउटा सहमहामन्त्रीको के अरे चाहिँ महिलाको बिचमा कम्पिटिसन हुने रिजर्भेसन छ, तर हाम्रो पार्टीलाई स्ट्रङ बनाइ छ। भाइटल अरू पदमा पनि महिलाले चाहिँ अवसर दिनुपर्छ भनेर माग छ महिलाहरूको, काङ्ग्रेसभित्र धेरै नेतृहरूले माग छ। नेपाली काङ्ग्रेसका नेतृहरूले हामीले अवसर पाएनौँ, हामीलाई खुम्चाइयो, दबाइयो, हाम्रो क्षमतालाई नेपाली काङ्ग्रेसले मूल्याङ्कन गरेन, अवसर दिएन भनेर गुनासो गर्नुभएको छ नि। अवसरै नदिएको होइन, अहिले पनि केन्द्रीय कमिटीमा हेर्नुभयो भने अरू पार्टीको तुलनामा हाम्रै पार्टीको बढी छ, तर त्यति नै पुग्यो भने होइन, किनभने निर्णायक महिला र पुरुष एक रथका पाङ्रा हुन्, बराबर हो भने त्यो निर्णायक भाइटल पदमा पनि महिलाहरू जानुपर्छ। त्यो जाने वातावरण पार्टीले सिर्जना गर्नुपर्छ। पार्टीले सिर्जना गरेन भने पार्टीभित्र महिलाहरूले विद्रोह गर्छन्,
पक्कै पनि आगामी महाधिवेशनमा विद्रोह गर्छ। नेपाली कांग्रेसका नेत्रीहरू निर्णायक भूमिकामा आजको दिनमा छन् त? भूमिकामा अब आजको दिनमा पहिला शैलजा आचार्य उपसभापति हुनुहुन्थ्यो, पार्टीको उप प्रधानमन्त्री पनि हुनुभयो, उप प्रधानमन्त्री उपसभापति नै हुनुहुन्थ्यो। त्यसपछि चाहिँ नि पार्टीको केन्द्र कोषाध्यक्ष चाहिँ महिलाहरू छन् पदमा, पहिला चित्रलेखा यादव, अहिले सीता देवी यादव छन्। तर त्यो बाहेक अरू भाइटल पदमा चाहिँ नि महिलाको प्रतिनिधित्व भएको छैन। यसमा काङ्ग्रेसले सुधार गर्नुपर्छ, सच्याउनुपर्छ र सबैलाई अवसर दिनपर्छ। 51% महिलाको प्रतिनिधित्व गर्ने यत्रो ठुलो पार्टीमा के अरे चाहिँ नि काङ्ग्रेसले विधान परिमार्जन गरेर आगामी अधिवेशनमा लगेर महिलालाई चाहिँ नि भाइटल पदमा उठ्ने वातावरण सिर्जना गर्नुपर्छ। त्यसको लागि हामीले सशक्त दबाब चाहिँ नि हामी क्रिएट गर्छौँ। पार्टीभित्र सभापति उठ्ने, उपसभापति उठ्ने, कोषाध्यक्ष, सचिव, यो पदको लागि नेपाली कङ्ग्रेसका नेत्रीहरूले कहिले सोच्ने त? अब त्यो तयारीमा नेपाली कङ्ग्रेसका नेत्रीहरू जुट्नु भएको छ, हामी तयार गरिरहेका छौँ। पार्टीसँग त्यो रिजर्भेसनमा भएको सहमहामन्त्री एक तिहाई केन्द्रीय सदस्य उठ्न त सहजै भइहाल्यो, त्यसको लागि त रिजर्भेसनै भयो। त्यो बाहेकको भाइटल पदमा पनि उठ्नका लागि के अरे चाहिँ नि पार्टीलाई दबाब दिनको लागि हामी सामूहिक रूपले गृह कार्य गर्ने अधिवेशनको समयमा उपमा मात्रै महिलाहरू देखिएका छन्। महिलाको भूमिका सभापतिमा किन महिलाले आँट गर्न सक्दैनन्? प्रश्न महिलामाथि पनि तिर्सिएको छ नि। आँट गर्न सक्न नि सक्छन्, त्यस्तो अब अधिवेशनै आएको छैन। पार्टीको विधि र विधानले छेकेको छ? छेकेको छैन, विधि विधानले छेकेको छैन। अलिकति आँट नपुगेकै हो तपाईँले भने जस्तै, तर अब चाहिँ नि महिलाहरू चाहिँ नि भाइटल पदमा जानको लागि आँट गर्दैछन् र पार्टीले पनि दिनपर्छ। अब दिएन भने पार्टी पनि लोकतान्त्रिक पार्टी भएर पनि महिलालाई अगाडि बढाएन भने पार्टीले अरू पार्टीका राष्ट्रपति भए, अरू पार्टीका सभामुख भए भन्दै जपेर बसेर चाहिँ नि हुँदैन। आफ्नै पार्टीभित्र त्यो चाहिँ नि अधिकार चाहिँ नि दिनका लागि, महिलाले दिनका लागि पार्टी तयार हुनुपर्छ। त्यसको लागि हामी पार्टीसँग चाहिँ नि प्रेसरयुक्त प्रेसराइज गरेर चाहिँ नि कुरा गर्छौँ, वार्ता गर्छौँ, छलफल गर्छौँ। पार्टी कतिको सकारात्मक छ महिला नेत्रीहरू प्रति, पार्टी कतिको सकारात्मक छ यो कुरा पनि अर्थ राख्छ होला नि त। होइन, नकारात्मक त छैन, नकारात्मक भएको भए त अहिले पनि केन्द्रीय समितिमा अरू पार्टी भन्दा हाम्रै पार्टी अगाडि छ। विधानमा कुनै पार्टीको विधानमा छैन, अहिले वडा तहदेखि हरेक कमिटीमा केन्द्रीय तहसम्म एक तिहाई महिलाहरूको प्रतिनिधित्व। जस्तो कि नेपाली काङ्ग्रेसको हामीले गतिविधि क्रियाकलाप हेर्ने भने एउटा पुरुष चाँडो पदमा पुग्छ, तर महिलाले धेरै लामोसम्म सङ्घर्ष, आन्दोलन, सशक्त भूमिका निर्वाह गरेकी हुन्छन्, तर उनलाई त्यो पदमा पुर्याइँदैन, उनले नचाहेर अथवा पार्टीले नदिएर हो। पार्टीले नदिएर यो कुरा त महिलाले नचाहेर होइन, यो कुरा सत्य हो। अनि कहिलेसम्म महिला पछि पर्ने त, नेतृत्व पक्षमा महिला जानु पर्दैन? महिला र पुरुषको बिचमा विभेद हाम्रो पार्टी पनि छ, नभएकै होइन। पुरुषलाई मात्रै सक्षम ठान्ने र महिला जति सक्षम भए नि असक्षम ठान्ने प्रवृत्ति हाम्रो पार्टीमा छ। त्यो जसले चाहिँ नि आगामी महाधिवेशनमा जसले त्यो प्रवृत्ति हटाएर महिलालाई अगाडि बढाउने नेताका प्रति महिलाहरू चाहिँ नि हुन्छन्। जुन नेताले महिलालाई अगाडि बढाउँछ, महिलालाई त्यो वातावरण दिन्छ, त्यो नेताका नेताको समर्थनमा त्यसलाई नेता बनाउनलाई महिलाहरू लाग्छन्। त्यसो भएको हुँदा पार्टीले लोकतन्त्रवादी पार्टी भएर पनि महिलाहरूलाई चाहिँ नि पछाडि धकेल्ने, महिलाहरूलाई चाहिँ नि अझै पनि गर्न सक्दैनन् भनेर कम आकलन गर्ने जुन दृष्टिकोण छ, त्यो दृष्टिकोण माझिनै पर्छ, परिमार्जन हुनै पर्छ। त्यसको लागि अब अन्त्यमा उमाजी, अहिले आम जनता निराश छन्, चिन्तामा छन्, देश कता जाला, अब राजनीतिक दलले देशलाई कसरी भनौँ न हाँक्लान् भन्ने एउटा चिन्ता, निराश भएका छन्। के भन्नुहुन्छ जनतालाई अन्त्यमा? 2007 सालदेखि 104 वर्षसम्मको राणा शासनलाई समाप्त गरेर के अरे चाहिँ नि नेपालमा प्रजातन्त्र ल्याउनको लागि पनि नेपाली काङ्ग्रेसले अहम भूमिका खेलेको हो। त्यस्तै प्रकारले 30 वर्षे पञ्चायती कालमा पनि
20 वर्ष पंचायती काल में नेपाली कांग्रेसले अत्यंत महत्वपूर्ण भूमिका खेलेर 46 साल में नेपाली कांग्रेसकै नेतृत्व में केरे आंदोलन भयो र त्यो आंदोलन सफल भएर देश में प्रजातंत्र आयो। 62-63 साल को गणतंत्र को आंदोलन पनि नेपाली कांग्रेसले नेतृत्व गर्यो र जनतालाई अधिकार सम्पन्न गरायो। त्यसकारण इतिहास का हरेक कालखंड में नेपाली कांग्रेसले जहिले पनि केरे चाहिँ महत्वपूर्ण भूमिका खेलेर जनतालाई चाहिँ अधिकार दिलाउने देशलाई चाहिँ एउटा स्थिर राजनीतितर्फ लैजानको निमित्त र तानाशाहहरुको पञ्जाबाट फुत्काएर जनताको जनतालाई अधिकार दिलाउनको निमित्त महत्वपूर्ण भूमिका खेल्दै आएको छ। म के जनतालाई हाम्रा सम्पूर्ण नागरिक हामीहरुलाई चाहिँ नागरिकहरुलाई के भन्न चाहन्छु भने यो अहिलेको जुन परिस्थिति कम्युनिस्ट सरकारले ल्याएको छ जो अलोकतन्त्रवादी पार्टी को हातमा लोकतान्त्रिक चापी चाहिँ जनताले सुम्पिएको हो त्यसले गल्ती भएको हो। त्यसलाई सच्याएर देशलाई स्थायित्व दिनको निमित्त राजनीतिक अस्थिरताको घुमरीबाट निकाल्नको निमित्त र जनतालाई अधिकार दिनको निमित्त नेपाली कांग्रेसले विगतमा खेलेको इतिहास जस्तै केरे चाहिँ महत्वपूर्ण भूमिका जस्तै यस पटक पनि नेपाली कांग्रेसले अत्यन्त महत्वपूर्ण भूमिका खेल्नेछ। समयको लागि यहाँलाई धेरै धेरै धन्यवाद। जनतालाई पनि चाहिँ नि अधिकार दिलाउनेछ रुक्क हुनु होला भन्ने म अनुरोध गर्न चाहन्छु। धन्यवाद र फागुन 8 गते दिनको 1 बजे शान्ति वाटिका रत्न पार्कमा सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई आउन फेरि पनि अनुरोध गर्छु। धन्यवाद। हस्तुमाझे समयको लागि यहाँलाई धेरै धेरै धन्यवाद। हामी छुट्टिन्छौँ। वहाँ हुनुहुन्थ्यो नेपाल महिला संघका अध्यक्ष तथा नेपाली कांग्रेसकी नेत्री उमा रेग्मी। आज नेपाली कांग्रेसले देशव्यापी रूपमा विरोध प्रदर्शन गर्दैछ। प्रतिनिधि सभा विघटन विरुद्धमा यसै विषयमा रहेर नेपाली कांग्रेसको आन्तरिक विवाद, महाधिवेशन र आगामी नेपाली कांग्रेसको योजना लगायतका विषयमा रहेर हामीले कार्यक्रम माउन्टेन संवादमा कुराकानी गर्यौं। माउन्टेन संवादबाट म सचिता पनि बिदा हुन्छु। माउन्टेन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।